डाइसमा उपस्थित हाम्रो सभापति हाम्रो अतिथि दुई आजको मूल विषयतिर लागौँ। यो मूल विषयमा जानुभन्दा वर्षबाट आउनुभएका उत्तर बङ्गाल संवाद अनि दैनिक जागरणका संवाददाता श्री विदेश बासु, त्यसरी नै मेन क्लासबाट आउनुभएका भाइ राजेश जोहार, राजेश मुन्डा र उहाँ जय जोहार, उहाँले चलाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ, लगायत हाम्रा जति पनि अहिले हाम्रो भाइहरू आउनुभएको छ, यहाँलाई सबैलाई फेरि पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। सेप्टेम्बर महिनातिर गठन भएको, हामीले अक्टोबर महिनामा त्यो टाइममा जति बेला हाम्रोमा कुनै तकनिकी सुविधाहरू थिएन, त्यो समयमा पनि हामीले च्यानल कन्सेप्ट जो चाहिँ हाम्रो श्याम सरहरूले चलाउनुहुन्थ्यो होइन, त्यति बेला हामीहरू त्यता अलिकति सघाइदिन्थ्यौँ, योगेश दाजुहरू हुनुहुन्थ्यो। त्यो च्यानल कन्सेप्टको माध्यमबाट हामीले लाइभ प्यानल डिस्कसन गराएका थियौँ। त्यो चाहिँ के माथि भन्दै पर्यावरण संरक्षणमाथि। त्यसमा हामीले विभिन्न विभागको अधिकारीहरू, स्थानीय हाम्रो मानिसहरू, हाम्रा सचेत राजनीतिज्ञहरू, उहाँहरूलाई लिएर हामीले प्यानल डिस्कसन गराएको हो त्यो 2008 सालमै। त्यसपछि मैले अघि भने हामीले गोरुबथान प्रेस क्लबको माध्यमबाट विभिन्न सामाजिक कार्यहरूतिर पनि हामीले हाम्रो पक्षबाट हुने कार्यहरू गऱ्यौँ र त्यसरी नै फुटबलहरू, भेटरन्स फुटबलहरू प्रेस क्लबले गोरुबथान प्रेस क्लबको नामबाट धेरै जग्गा हामीले गएर प्रेस क्लबको माध्यमबाट भेटरन्स फुटबलहरू खेल्यौँ र कतिवटा जग्गामा त हामीहरू विनर पनि भयो, कति जग्गामा रनर भयो, कतिवटा फर्स्ट एटेम्पमै हामीहरू हार्यौँ पनि है, त्यो एउटा बाटो छँदैछ। र त्यसरी नै हामी गोरुबथान प्रेस क्लबले चाहिँ के गरेको छौँ भन्दाखेरि विशेष गरेर मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, प्रेस क्लब भनेको कुनै सामाजिक साहित्यिक सङ्घ संस्था नभएको कारणले गर्दा हाम्रो काम के हुन्छ भन्दाखेरि पत्रकारहरूको हितमा काम गर्नुपर्ने र समाजमा कतिवटा कुनै प्रब्लम भयो त्यो टाइममा चाहिँ हाम्रो प्रेस क्लबको माध्यमबाट काम गर्नुपर्ने हो र विशेष गरेर हाम्रो काम चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ पत्रकारहरूको हितमा हो र त्यो पत्रकारहरूको हितमा भएको कारणले गर्दाखेरि हामीले अरू त होइन, तपाईँको पेन्डेमिक जति बेला 2020 सालमा 2020मा पेन्डेमिक कोरोना आयो, कोभिडको टाइममा हामीले हाम्रो कतिजना पत्रकार साथीहरूले गएर स्पटमा गएर लाइभ गर्दै थियो, स्पटमा गएर लाइभ गऱ्यो र त्यो चाहिँ डिपार्टमेन्टले पछाडि एउटा अब्जेक्सन लगाए। डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को अन्डरमा चाहिँ उनीहरूलाई कतिवटा केसहरू दिने हुँदाखेरि त्यति बेला पनि हामीले गएर विशेष गरेर मैले गोरुबथान प्रेस क्लबकै नामबाट गएर चाहिँ हाम्रा स्थानीय थाना ओसीसँग गएर उहाँहरूको बारेमा बोलेर उहाँहरूलाई हामीले त्यो कुराबाट हामीले मुक्ति दिएको छौँ र त्यसरी नै हाम्रो धेरैपल्ट हामीले पत्रकारहरूको हितमा काम गरेको छौँ। हामी यति मात्रै हो, अरू सङ्घ संस्था जस्तो हामीले कुनै के गर्यो गएर फोटो खिचेर हाल्ने हाम्रो होइन, किन हामी आफै पत्रकार भएको कारणले गर्दाखेरि त्यो हामीले त्यति गर्नु मन लाग्दैन। हामीले हाम्रो पत्रकारको सुरक्षाको लागि, हितको लागि हामीले काम गरेका छौँ र त्यो हितको लागि काम गर्दाखेरि मैले फल्ना साथीको लागि मैले काम गरेँ, गोरुबथान प्रेस क्लबले चाहिँ फल्ना रिपोर्टरको लागि बोलिदियो भनेर हामी त लेख्ने होइन नि त। र त्यो त्यसरी हामी जति काम गरिरहेछौँ अनसिनमा बसेर काम गर्छौँ, किन हाम्रो काम त त्यसरी पर्दा अगाडि आएर होइन नि त, किन तपाईँ हामी पत्रकार भनेको नै पर्दा पछाडि बसेर काम गर्ने हो। त्यसकारण हाम्रो पर्दा पछाडि जे काम गर्नुपर्ने थियो, हाम्रो सङ्गठनको लागि, सङ्गठनको सदस्यका लागि जे गर्नुपर्ने थियो त्यो हामीले गर्दै आएका छौँ र गर्दै आइरहेका छौँ र भोलिको दिनमा पनि गर्नेछौँ। र आज विशेष गरेर हाम्रो 2008मा गठन भए तापनि अहिले बिचमा हाम्रो त्यस्तो कुनै पनि क्रियाकलापहरू विशेष गरेर एक्टिभिटिजहरू नहुँदाखेरि चाहिँ अन्यहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ गोरुबथान प्रेस क्लब चाहिँ सुकेर गयो, बिलाएर गयो भन्दैछ। तर हामी सुकेर बिलाएर गएको होइनौँ, हामीले हाम्रो कर्तव्य जे गर्नुपर्ने, हाम्रो काम जे गर्नुपर्ने त्यो गरिरहेका छौँ, त्यो अवगतै भएको कुरा हो। र अहिले पनि हामीले भित्र आफ्नो प्रकारले कसरी गरिरहेका छौँ त्यो कुरा अब हामीहरू विस्तृत रूपमा त बताउन चाहँदैनौँ, तर त्यो तपाईँलाई याद भएको कुरा हो। हाम्रो जति पनि स्थानीय पत्रकार साथीहरू, भाइहरू हुनुहुन्छ यहाँलाई अवगत भएको कुरा हो। र अब हामी यो गोरुबथान प्रेस क्लबलाई आजदेखि चाहिँ हामी विघटन गरेर फेरि नयाँ कमिटी चाहिँ गठन गर्नेछौँ आजको दिनमा। र त्यसको लागि हामीले हाम्रो अध्यक्ष गोरुबथान प्रेस क्लबको अध्यक्ष हाम्रो श्याम सर, उहाँलाई हामीले इलेक्सन कोअर्डिनेसन कमिटी
को रूपमा उहाँलाई नियुक्त गरेका थियौँ र उहाँले आफ्नो कोअर्डिनेसन अनुसारले उहाँले आफ्नो टिम अनुसारले उहाँले एउटा यो प्रेस क्लब आजको जुन चाहिँ हाम्रो प्रेस क्लब गठन हुन्छ त्यो त्यसको उहाँले अहिले उहाँले को केमा हुनुहुन्छ त्यो उहाँले आफ्नो विस्तृत रूपमा दिनुहुन्छ र त्योभन्दा अगाडि चाहिँ म यो हाम्रो छोटो रूपमा प्रेस क्लब बारेमा म आफ्नो 2 शब्द राखिदिन हुन भनी म हाम्रो दाजु तरुण राईज्यूलाई यहाँ अनुरोध गर्दछु। प्रेस क्लब पुनर्गठनको प्रक्रियामा हामी आएका छौँ। प्रेस क्लबको खाँचो हामीले महसुस गरेर प्रेस क्लब सुरु गऱ्यौँ। त्यो प्रेस क्लब हाम्रो थुप्रै लक्ष्य अनि उद्देश्य थियो र अहिले पनि रहेको छ र हाम्रो प्रेस क्लबमा रहेका जति पनि पत्रकारहरू छन् उनीहरूको हितको निम्ति समग्र सँगसँगै हामीले चाल्नुपर्ने पाइलाहरू हामीले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा पत्रकारिता गर्नुपर्ने कुराहरूलाई लिएर हामीले समेटेर हामीले अघि बढेका हौँ र हामी अहिले पनि त्यही कटिबद्ध छौँ। हामी कसैको चाप्लुसीमा हामी पत्रकारिता गर्दैनौँ। कसैले हामीलाई मिसगाइड गरेको हामी चाहँदैनौँ अनि कसैले पनि हामीलाई हस्तक्षेप गरेको हामी चाहँदैनौँ। हाम्रो पत्रकारिता स्वतन्त्र रूपमा निष्पक्ष रूपमा रहनेछ अनि रहेको छ र हामी त्यो पत्रकार सङ्गठन हौँ जसले चाहिँ अहिलेसम्म हामीले कहिले पनि कुनै पनि कुरोमा हामी बिकेका छैन र अहिलेसम्म हाम्रोमा कुनै पनि दाग लागेको छैन। त्यो दाग नलागेको पत्रकार सङ्गठन हो गोर्खाल्यान्ड प्रेस क्लब र अझै पनि हामी भविष्यमा यसरी नै हामी पत्रकारिता गर्नेछौँ किनभने हाम्रो पत्रकारिताको उद्देश्य नै त्यो हो र यसलाई हामीले समेटेर हामी जानुपर्छ र यसलाई लिएर जानुपर्छ। सुरुमा हामीले खालि स्थापना गऱ्यौँ। त्यो उद्देश्यलाई पूर्तिको निम्ति हामी सबै नै अघि बढेर हामीले काम गर्नुपर्छ र हामी सबै नै एकत्रित हुनुपर्छ। सबै पत्रकारहरू एकजुट भएर जब हामी अघि बढ्छौँ, जब हाम्रो हितको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो देशको निम्ति, हाम्रो गाउँ क्षेत्रको निम्ति हामी काम गर्छौँ, त्यहाँ निश्चय नै हामीले सफलता पाउनेछौँ र म धेरै भन्न चाहन्न। यदि भन्दै म यो छोटो वक्तव्य शेष गर्दछु। धन्यवाद दिन्छु र त्यसरी नै संक्षिप्तमा आफ्नो 2 शब्द राखिदिनु न भनी हाम्रो मालबजारबाट आउनुभएका पत्रकार साथी विदेशवासी जो उत्तर बङ्ग संवाद अनि दैनिक जागरणका पत्रकार हुनुहुन्छ, उहाँ एकजना सिनियर पत्रकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो 2 शब्द राखिदिनु न भनी अनुरोध गर्दछु। के विषय में ललित ने हमको फोन किया तो मतलब इतना अच्छा लगा, कैसे बोलूँ, यह सब मैं बयान नहीं कर सकता हूँ क्योंकि गुरुबथान मेरा दूसरा होम है। लेकिन जैसे मेरा पिताजी का उम्र है अभी 84 साल, तो सिलीगुड़ी में जब गुजरता हूँ तो सिलीगुड़ी में जाने का कोई गली दिखा देता है पिताजी और बोलता है इधर तालाब था, इधर ये था, ये था। तो मैं भी अगर मेरा कोई गेस्ट आता है कभी गुरुबथान के पांडारा मोड़ क्रॉस कर गया तो एक फीलिंग आता है कि जैसे एक नया होम, अपना होम में आ गया। तो मैं भी वो लोगों से बातचीत शुरू करता हूँ कि गुरुबथान का ये पोटेंशियल था। आज दार्जिलिंग है एनसीएन के टाइम से गुरुबथान भी दार्जिलिंग नहीं बन पाता, गुरुबथान खुद गुरुबथान बन पाता। तो जैसे हम लोग एवरेस्ट क्लाइंब करते हैं, एवरेस्ट में चढ़ते हैं तो उसका एक बेस कैंप होता है, बेस कैंप जहाँ से मेन हम लोगों को ऊपर उठना होता है। तो मुझको जो लगता है मालबाजार भी वो एक मतलब वैसा ही है, एक बेस कैंप जैसा है। मैं मालबाजार में रहता हूँ लेकिन मेरा न्यूज़ के क्षेत्र में गुरुबथान में आना जाना रहता है और 100% एफर्ट रहता है कि गुरुबथान का न्यूज़ कोई छूट ना जाए। न्यूज़ मतलब कोई इंसिडेंट तो है ही है, कोई डेवलपमेंट वर्क हो, क्योंकि हम लोगों का उधर जो एसडीओ या बीडीओ या पॉलिटिकल लेवल में जो लीडर रहता है वो पॉलिसी मेकिंग में कभी जीटीए में आ जाता है, कभी दार्जिलिंग हेड ऑफ द एडमिनिस्ट्रेशन में आ जाता है, कभी नया डिस्ट्रिक्ट कालिम्पोंग का हेड ऑफ द डिस्ट्रिक्ट में आ जाता है। तो जैसे कोई डिजास्टर मैनेजमेंट के माल बाजार का बीडीओ विमान चंद्र दास अभी डिजास्टर मैनेजमेंट कालिम्पोंग का हेड ऑफ द डिपार्टमेंट है, यानी कि डेप्यूटी मजिस्ट्रेट है उधर का। तो कभी कोई गुरुबथान का तकलीफ आ गया तो उनको तस्वीर शेयर कर देने से थोड़ा इफेक्ट ज़्यादा होता है। तो मतलब न्यूज़ के सिलसिले में मैं जैसे हूँ रहूँगा और मैं ये गुरुबथान प्रेस क्लब को भी अपना क्लब मानता हूँ। इसलिए जो भी है हमको एज ए गेस्ट या एज ए कोई साथी
ऐसे ही मान के चलना पड़ेगा, गेस्ट नहीं। मैं आप लोगों का साथी हूँ, भागीदार हूँ, लेकिन कुछ इंसिडेंट ऐसा घटा है, मैं डिस्कशन करना चाहता हूँ। हम लोगों का उधर पुराना जो रिपोर्टर है उसमें है छौछोड़िया बोलकर है, बहुत साल से इधर आता था। अमिताभ भट्टाचार्य बोलकर एक थे, वो भी आता था इधर। लेकिन दोनों का अब जो हालत है, मतलब डेथ के कगार पे है, ऐसा है। तो अभी जाकर हम लोगों को जो मालूम पड़ता है कि जैसे पत्रकार तो हम लोग हमेशा इधर उधर घूमता रहता है, हमारा फैमिली को कितना टाइम दे पाते हैं, दे नहीं पाते हैं। और सोसाइटी में भी हम लोग का इन्फॉर्मेशन रहता है, लेकिन हम लोग थोड़ा सेंटर हो जाता है अपना अपना साथी लोगों के बीच में। तो हमको जो लगता है कि हम लोगों को गुरुवथान प्रेस क्लब तो आगे बढ़ाएंगे ही बढ़ाएंगे, सब मिलके बढ़ाएंगे। साथ में चैरिटी बिगिंस एट होम, यानी कि हम लोगों को इधर को जो गुरुवथान का मीडिया पर्सन है उसका कोई तकलीफ में आ गया, कोई डिफिकल्टी ना हो, लियाजो मेंटेन का या मैन पावर का या कोई इकोनॉमिक डिफिकल्टी ना हो, ये सुनिश्चित भी करना पड़ेगा। यानी कि सबके पास कोई कार्ड, हेल्थ कार्ड है क्या नहीं है, वो यूजेबल है क्या नहीं है, कहाँ का इंफॉर्मेशन चाहिए। क्योंकि मैं ये बात इधर क्यों छेड़ रहा हूँ, मतलब चैरिटी बिगिंस एट होम मैंने बोला, तो वो दो इंसिडेंट के बाद मुझको एहसास हुआ कि हम लोग को पहले अपना सुनिश्चित करके हम कर सकते हैं। जैसे माल बस्ती, गुरुवथान का माल बाजार का टाउन का जैसे घना बस्ती मतलब इलाका है, ऐसा ही है। तो मैं ललित को बीच बीच में मजाक में भी बोल देता हूँ कि गुरुवथान कभी म्यूनिसिपैलिटी होने से आप इलेक्शन में खड़ा होंगे, तो ऐसा ही मजाक है। लेकिन देखा गया है कि हम लोगों का, आप लोग तो ललित डिस्कस किया ही है, बहुत सारा सामाजिक काम में भी आप लोग जुड़ा है। लेकिन ये जो सोसाइटी में इंफॉर्मेशन हम लोगों को चाहिए, जैसे हम लोगों को अगर कुछ फंडिंग रह जाता है, हम लोग ही फर्स्ट पर्सन है, कोई रिजल्ट अच्छा निकल के आया, कोई कहीं से परफॉर्मेंस करके आ गया, तो हम लोग पहुंचते हैं न्यूज कवर करने के लिए। तो हम लोग गुरुवथान के प्रेस क्लब के ओर से ही उसको मतलब फैसिलिटेट तो हम लोग पहले ही कर सकते हैं, क्यों नहीं। अगर हम लोगों के पास कुछ मोमेंटो रेडी रहा हमेशा, तो कोई आ गया, हम लोग उसको देकर थोड़ा फैसिलिटेट कर दिया। ऐसा छोटा छोटा प्रोग्राम करना चाहिए। युद्धवीर जैसा हम लोगों का विशाल भैया जी है, एक रिनाउंड स्कूल है, इसमें पत्रकारिता को लेकर एक सिंपोजियम जैसा हो सकता है स्टूडेंट को लेकर, 11-12 का स्टूडेंट हो या कोई हो, उधर से उभर के नया चेहरा आएगा, अच्छा लगेगा। यही थोड़ा सुझाव, जो भी है हम है रहेंगे, यही बोलकर मेरा संक्षिप्त वक्तव्य इधर समाप्त करता हूँ। धन्यवाद। एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो मालबजारमा बस्नुहुन्छ र एकजना अनेपाली हो। हाम्रो भाषामा भन्यो भने एकजना अनेपाली भए तापनि गोरुबथानले यति माया गर्नुहुन्छ। अहिले मात्रै होइन, उहाँले जुन चाहिँ भन्नुभयो नि, यो त कमी भन्नु। उहाँले धेरै पहिलादेखि, जति बेलादेखि उहाँले पत्रकारिता सुरु गर्नुभयो, उहाँ धेरै पहिलादेखि सुरु गर्नुभएको उत्तर बङ्ग समाचार दैनिक जागरणमा, त्यति बेलादेखि गोरुबथानको विषयमा लेखिबस्नुहुन्थ्यो। यहाँको टुरिज्म, यहाँको समस्या, यहाँको के लिएर उहाँले लेखिबस्नुहुन्थ्यो। र उहाँले बार मलाई भन्नुहुन्छ, है लेखिन तिमीहरूको के छ भने मलाई भन। र उहाँले सानोभन्दा सानो कुरा पनि उहाँले त्यो जग्गामा, त्यो पेपरमा छपाइदिनुहुन्छ। त्यस्तो व्यक्ति हुनुहुन्छ। र उहाँले गोरुबथानको लागि धेरै पहिलादेखि भन्नुहुन्थ्यो, तपाईँले यहाँ त्यहाँ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई पनि तिमीहरूको कुरामा समय थियो। र आज उहाँहरूलाई हामीहरू किन सपोर्ट दिन्छौँ भन्दाखेरि, जस्तो हाम्रो विदेशवासी भयो, त्यसैले राजेश भाइ हुन्छ, उतापट्टिबाट आउनुहुन्छ अरूप बसाक, सनमार्गको हाम्रो घनश्याम कानु, त्यसरी नै अनिल छेत्री, उहाँहरूले चाहिँ गोरुबथानको विषयमा लेखिराख्नु भएको छ। अहिलेदेखि मात्रै लेखिराख्नु मात्रै होइन, देखाइराख्नु भएको छ। जस्तो अरू बसाकहरू उहाँ नेसनल मिडियामा काम गर्नुहुन्छ, तर गोरुबथानको न्युजहरूलाई उहाँले क्यारी गरिबस्नुपर्छ, माया गरिबस्नु हुन्छ गोरुबथानलाई। त्यो भएकोले गर्दा उहाँलाई चाहिँ हामीहरूसँग जोडिएपछि चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो सानो सानो कुरा प्रेस क्लबको माध्यमबाट उहाँले पाउनुहुन्छ र हाम्रो गोरुबथानको अलिक प्रमोट हुन्छ। उहाँहरूलाई हामीले यहाँ ल्याउनु भनेको चाहिँ हाम्रो यहाँको जग्गालाई प्रमोट गर्नु हो र हाम्रो टिम पनि एउटा ठुलो राम्रो बनिनु भने। र आज हाम्रो गोरुबथान प्रेस क्लब चाहिँ मेनली हेर्दाखेरि चाहिँ मेन स्ट्रिमको हाम्रो रिपोर्टरहरू मात्रै छौँ यहाँ। 5 घर यो अफ द रेकर्ड हो, 5 घर आएकोलाई बिग ब्रेकिङ बनाउने न्युज च्यानल होइन हाम्रो गोरुबथानको, हाम्रो यो प्रेस क्लबको साथीभाइहरू। त्यस कारणले गर्दाखेरि जे पनि हुँदाखेरि प्रेस क्लब भनेको अरू सङ्घ संस्था जस्तो होइन, जो पाए
प्रेस क्लब बनाए बस्यो, त्यस्तो होइन। किन प्रेस क्लब भनेको एउटा जिम्मेवारीपूर्वक संस्था हो। यसको जिम्मेवारी छ, यसको आफ्नो दायरा छ, यसको आफ्नै तपाईँको परिधि छ, तपाईँको आफ्नो सिद्धान्त छ, त्यो भित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ प्रेस क्लब। त्यसै कारण नै हामीहरू प्रेस क्लबमा अहिले पनि जो पाए त्यही नलिएको कारण चाहिँ यो हो एउटा ठुलो हाम्रो समस्या। किनभने हामीले यता यसलाई एउटा जिम्मेवारीपूर्वक बनाउनु पर्ने त। हामीसँग जति पनि जोडिनेहरू भोलिको दिनमा एकजनाको कारणले गर्दाखेरि त्यो प्रेस क्लब बिग्रिनु हुँदैन। र तपाईँलाई म एउटा कुरा यो पनि भन्न चाहन्छु, म अहिलेसम्म गोरुबथान प्रेस क्लबको सेक्रेटरी हो। म सेक्रेटरी भएकोले गर्दाखेरि भोलिको दिनमा म मेम्बर यहाँको भएर मैले पनि कुनै गैर जिम्मेवारीपूर्वक काम गरेँ भने तपाईँले निकाल्नुपर्छ, मलाई निकाल्नु सक्नुपर्छ तपाईँले मलाई। त्यो चाहिँ सबै पत्रकारकोमा त्यो सोच भएको हुनुपर्छ। र हामीले काम गर्दाखेरि मेरो कारणले गर्दाखेरि मेरो क्लबलाई, मेरो सङ्घ संस्थालाई कुनै दाग लाग्नु हुँदैन, कुनै अप्ठ्यारो आउनु हुँदैन। र त्यसो भन्दै विशेष गरी हामीसँग अझै पनि धेरै साथीहरू, डुवर्सका साथीहरू हामीसँग जोडिन चाहनु भएको छ। उहाँहरूले भन्नुहुँदैछ, किनभने उहाँहरूले हाम्रो गोरुबथानको न्युजहरू देखाइराख्नु भएको छ, लेखिराख्नु भएको छ आफ्नो। विशेष छोटकरीमा भन्नुपर्दाखेरि 2008मा हामीले सुरु गरेको एउटा गोरुबथान प्रेस क्लब सुरु पनि किन गऱ्यौँ भन्दाखेरि अलिकति त्यस्तै समय तत्कालीन अवस्था हामीलाई यो हाम्रो ठाउँको अलिकति अवेक ठाउँको खबरहरू सम्प्रासारण गर्नको निम्ति हामीले एउटा जमर्को गरेको लेनिन भाइ, हामी यहाँ तरुण भाइहरू हुनुहुन्छ, रुस्तम भाइहरू हुनुहुन्छ। र गर्दा गर्दा समय परिस्थिति अनुकूल प्रतिकूल हुँदै गयो र त्यसपछि निकै लामो म्याद बितेपछि यो प्रेसको एउटा स्टाइल पनि चेन्ज भयो। तपाईँहरूलाई विदित भएकै कुरा। र अहिले डिजिटल मिडिया, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया भन्दा अलिक अगाडि नै छ। र यसरी हुँदै गर्दा पनि आज पर्यन्त यो गोरुबथान प्रेस क्लब जगेरा गरेर यहाँसम्म ल्याउनु हुने विशेष हाम्रो लेनिन भाइ, हाम्रो तरुण भाइ, यहाँहरू सबै बधाईका पात्र छन्। र अझै पनि यसलाई सुदृढीकरण गरेर, नवीकरण गरेर, पुनर्गठन गरेर चलाऊ भने जुन यहाँहरूले एउटा हौसला, एउटा सुझाव मलाई दिनुभयो, म अत्यन्तै आभारी छु, खुसी छु। र अवश्य हो, दुईवटा शब्द मैले भन्नुपर्दाखेरि प्रेस समाजको चौथो स्तम्भ। प्रेस एकदमै जरुरी छ समाजमा। बेशक हाम्रो ठाउँ सानो छ, अलिकति डिस्ट्रिक्ट हेडक्वार्टरदेखि पनि टाढो, अलिक दृष्टिगोचर त्यति साह्रो सरकारी निकायहरूको नेतागणको पनि नभएको ठाउँ र हुँदाहुँदै पनि हामी तपाईँले जुन जमर्को गरेको छौँ प्रेस क्लब चलाउने, यो अति नै सराहनीय। र यसलाई पुनर्गठन गरेर, पुनर्निर्माण गरेर, साथीहरू अझै जोडेर चलाउने जुन उत्तम विचार यहाँले राख्नुभयो, त्यसलाई म हार्दिक सराहना गर्दछु। र चौथो स्तम्भ भनिहाल्यौँ हामीले, समाजमा भएको प्रत्येक घटनाहरूको विवरण, राम्रो कुरोहरू, सकारात्मक कुरोहरू, समाज उपयोगी हामीले हाम्रो विवरणहरू हामीले छापामा ल्याउँदैछौँ। र बोल्दा बोल्दै म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, अहिलेको समय बेशक इलेक्ट्रोनिक मिडिया, डिजिटल मिडिया भए तापनि प्रिन्ट मिडियालाई हामीले अझै पनि मान्यता दिइरहेका छौँ। प्रिन्ट मिडिया जस्तो कुनै देशको अल्टरनेटिभ छैन। हेर्नुहोस्, इलेक्ट्रोनिक मिडिया, डिजिटल मिडिया त तपाईँ हामीले हेर्छौँ, सुन्छौँ, अघि एकछिन त्यो श्रवणको लागि हामीले, तर प्रिन्ट मिडियामा जुन हाम्रो कुरोहरू छापिएको हुन्छ त्यो पछाडिसम्म पनि हामीले दोहोऱ्याएर त्यसलाई प्रिजर्भ गरेर राख्ने एउटा प्रिन्ट मिडियाको जुन महत्त्व छ त्यो कसरी त्यसलाई नकार्नु सक्दैन। र त्यही सिलसिलामा यहाँ हिमालय दर्पणमा हाम्रो लेनिन भाइले भएकै घटनाहरू, हामीले हेरेकै घटनाहरूलाई पनि बडा मजाले पस्किनुहुन्छ, हामी पढ्छौँ, बहुत खुसी लाग्छ। एउटा प्रिन्ट मिडियामा पनि आयो हाम्रो न्युज। त्यस्तै बङ्गलाबाट यहाँ हाम्रो विदेश सर हुनुहुन्छ, विदेशवासी, उहाँ सर हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, र उहाँले प्रत्येक
हाम्रो गोरुबथानको घटनाहरूलाई कभर गरिदिनुहुन्छ। मसँग उहाँको एकदमै राम्रो सम्बन्ध छ र उहाँले मलाई कन्ट्याक्ट गरिरहनुहुन्छ। विशेष सानोभन्दा सानो न्युज पनि गोरुबथानको दिनुहुन्छ, विशेष पर्यटन सम्बन्धी। र प्रिन्ट मिडियालाई अझै पनि हामी इज्जत गर्छौँ। प्रिन्ट मिडिया एकदमै राम्रो। अब अहिले अलिकति मास स्केलमा पत्र पत्रिकाहरू छापिनु छोडिएको छ, पढ्ने आदत धेरै कम्ती भएको छ, र पनि प्रिन्ट मिडिया सर्वोत्तम हो। इलेक्ट्रोनिक मिडिया, डिजिटल मिडिया भन्छ, प्रिन्ट मिडिया चाहिँ सर्वोत्तम हो, म मान्छु त्यसलाई। र यही कुराहरूलाई अगाडि बढाउँदै लाँदाखेरि जुन आज यहाँनिर फेरि पुनर्गठनको कुराको मैले घोषणा गर्नु पर्यो। र सर्वप्रथम म आजको यस सभामा यहाँ सबैजनाको उपस्थितिमा हाम्रो 2008 सालमा हामीले सुरुवात गरेको समितिलाई चाहिँ विघटन भयो भन्ने म घोषणा गर्दछु। प्रेस क्लब विघटन भएको घोषणा गरिसक्नु भएको छ र अब उहाँलाई नै हामीले यसको पनि इलेक्सन कमिटीको कोअर्डिनेटरको जिम्मा उहाँलाई दिएको थियौँ। उहाँसँग 2-4 जना हाम्रो साथीहरू हुनुहुन्थ्यो। उहाँहरू मिलेर एउटा नयाँ कमिटीको लागि उहाँहरूले एउटा भोटिङ सिस्टमबाट गरेर उहाँले गरिरहेको सक्नुभएको छ। त्यसको लागि उहाँले नै उहाँ इलेक्सन कोअर्डिनेटर भएको कारणले गर्दाखेरि उहाँले यो कमिटीहरूको नामावली पढेर सुनाउनुहुन्छ। त्यसमा तपाईँलाई कसैलाई आपत्ति छ भने तपाईँले हात उठाएर उयो गर्न सक्नुहुन्छ, विरोध गर्न सक्नुहुन्छ। त्यसको जग्गामा तपाईँको के को छ त्यो पनि नाम भन्न सक्नुहुन्छ। र यदि आपत्ति नभएको खण्डमा, तपाईँको समर्थन भएको खण्डमा तपाईँले सबैजनाले समर्थन जनाउन सक्नुहुन्छ। धन्यवाद। गोरुबथान प्रेस क्लब जुन 2008 सालमा स्थापित भएका थिए, त्यसलाई फेरि पुनर्गठन यहाँ गरिँदैछ सबैको सहमति अनुसार। र यो प्रोसेसको जिम्मेवारी मलाई दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिँदै म अब गोरुबथान प्रेस क्लब पुनर्गठन कमिटीको नामावली सूची यहाँ पढेर यहाँ समक्ष राख्दैछु। नम्बर 1 एडभाइजर रहेछ। सर्वप्रथम एडभाइजर 4 जना एडभाइजर रहेछ। यो ए हजुर होइन, सर्वप्रथम म प्रेसिडेन्टबाट थाल्छु। गोरुबथान प्रेस क्लब पुनर्गठन कमिटीको प्रेसिडेन्ट पदभारमा हुनुहुन्छ श्री तरुण राई। तपाईँलाई कसैलाई के अनि कसैलाई उयो छ भने त्यसरी नै भाइस प्रेसिडेन्टमा हुनुहुन्छ श्री विदेश बासु, र अर्को भाइस प्रेसिडेन्ट हुनुहुन्छ श्री पुरण मङ्गर, र सेक्रेटरी हुनुहुन्छ हाम्रा भाइ जो एकदमै कर्मठ हुनुहुन्छ, यस प्रेस क्लबको ब्याकबोन नै हुनुहुन्छ, उहाँको नाम छ श्री लेनिन राई। कसैलाई उयो छ भने भन्नुहोस् है। र एसिस्टेन्ट सेक्रेटरी 2 जनाको नाम यहाँ चयन गरिएको छ। एसिस्टेन्ट सेक्रेटरीमा प्रथम हुनुहुन्छ श्री अरूप पाठक, अर्को एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ श्री सञ्जय प्रधान। त्यसरी नै कोषाध्यक्ष केसियर श्री तुफान सुब्बा, त्यसरी नै एसिस्टेन्ट केसियर पनि 2 जना यहाँ चयन गरिएको छ। एसिस्टेन्ट केसियरमा हुनुहुन्छ श्री सञ्जय छेत्री, र अर्को एसिस्टेन्ट केसियर हुनुहुन्छ श्री राजेश मुन्डा। र अब म एक्जिक्युटिभ मेम्बर्सहरूको नाम पढेर सुनाउँदैछु, यहाँहरू ध्यान दिनु होला। एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ श्री घनश्याम कानु, अर्को एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ श्री शिशिर राई, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ श्री अनिल तैलेजा, अर्को एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ श्री विशाल परियार, अर्को एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ श्री अनिल छेत्री, अर्को एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ श्री रुस्तम शर्मा, र लिगल एडभाइजरमा हुनुहुन्छ श्री अनिस तामाङ, जो हाम्रो यहाँ कोर्टको एडभोकेट भाइ हुनुहुन्छ। र त्यसरी नै एडभाइजरमा 4 जनाको नाम यहाँ उल्लेख गरिएको रहेछ। र 1 जना एडभाइजर हुनुहुन्छ श्री श्याम थापा, म स्वयं नै। र 2 नम्बरमा श्री अरुण कुमार राई,
3 नम्बरमा श्री रुद्र कार्की, 4 नम्बरमा श्री राजेन प्रधान र यो यसपालि पुनर्गठित कमिटी गोरुबथान प्रेस क्लबको पदाधिकारीगणको नाम हो। हामीसँग हाम्रो यो गोरुबथान प्रेस क्लबसँग कतिवटा माने च्यानल के हामीसँग जोडिएको छ त यो अलिकति म तपाईँलाई अवगत गराउन चाहन्छु। विशेष गरेर राजेन प्रधान दाजु जो आजतकसँग रिलेटेड हुनुहुन्छ, उहाँको आजतकको रिपोर्टर हुनुहुन्छ, उहाँ हाम्रो सङ्गठनसँग जडित हुनुहुन्छ, उहाँ हाम्रो एडभाइजर हुनुहुन्छ, श्याम सरहरू हुनुहुन्छ, हाम्रो विशाल सरहरू हुनुहुन्छ, तरुण दाजुहरू जस्तो हुनुहुन्छ। उहाँहरूसँग चाहिँ अझै पनि हामीले धेरै कुरा सिक्न पाउँछौँ। उहाँहरूको छत्रछायामा बसेर हामीले भोलिको दिनमा अझै धेरै राम्रो कामहरू र धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। र त्यसरी नै हामीसँग उत्तर बङ्गालकै भनौँ न, बङ्गालकै सबभन्दा नम्बर 1 न्युज पेपर उत्तर बङ्गाल संवाद जस्तो हामीसँग हुनुहुन्छ। दैनिक जागरण त्यसरी नै एउटा नेसनल पेपर दैनिक जागरण हामीसँग हुनुहुन्छ। त्यसरी नै नेसनल च्यानल जी न्युज 18 जो चाहिँ अरूप बसाक हाम्रो एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँ जी न्युज 18, सिसिएन र त्यसै विभिन्न च्यानलहरूसँग उहाँ जडित हुनुहुन्छ। उहाँ पनि हाम्रो संस्थामा हुनुहुन्छ। त्यसरी नै हेलो वेब 24 हामीहरू छँदैछौँ, हिमालय दर्पण हामीहरू छँदैछौँ र हाम्रो भाइ राजेश मुन्डा जो जय जोहार भनेर च्यानल चलाउनुहुन्छ। त्यसरी नै अनिल छेत्री भाइ, उहाँले डेली डुवर्स भनेर न्युज पोर्टल चलाउनुहुन्छ। यहाँहरू सबै हामीसँग हुनुहुन्छ। त्यसकारण हामी एउटा मजबुत टिम छौँ र हामीले भोलिको दिनमा धेरै कामहरू गर्न सक्छौँ। किनभने हामीसँग मजबुत टिमहरू, मजबुत हाम्रो पत्रकार साथीहरू, पत्रकार दाजुहरू हामीसँग हुनुहुन्छ र त्यसरी त्यो कारणले गर्दा हामीले भोलिको दिनमा धेरै राम्रो कामहरू गर्न सक्छौँ। र अघि श्याम थापा दाजुले भनिहाल्नु भयो उहाँको विषयमा। गोरुबथानसँग उहाँ धेरै पहिलादेखि नै परिचित हुनुहुन्छ र लगायत जति पनि आउनुभएको डुवर्सबाट आउनुभएको पत्रकार मित्रहरू सबैलाई एकचोटि यस कार्यक्रममा स्वागत जनाउँदै विशेष पत्रकारिताको कुरा गर्दाखेरि आजभन्दा 16-17 वर्ष अगाडि जब यो इन्टरनेटको सुविधाहरू थिएन, त्यस समय एउटा इच्छा जुन चाहिँ अब पत्रकारिताको माध्यमद्वारा गोरुबथानलाई चिनाउने एउटा जुन चाहिँ हाम्रो सोच थियो, त्यसको लागि हामी लागि परेका थियौँ। र गोरुबथान भनेपछि डुवर्स भनेर भनिन्थ्यो। गोरुबथान या त जलपाइगुडी डिस्ट्रिक्टको पर्छ कि पनि भनिन्थ्यो कतिले। अहिले गोरुबथान भनेपछि कुनै एउटा खोज भनेर पनि भन्थ्यो। त्यति बेला हाम्रोमा एउटा इच्छा के थियो भन्दाखेरि चाहिँ गोरुबथानको चित्र, गोरुबथानको नक्सा कस्तो छ त्यसलाई चाहिँ हामीले पेपरमा देखाउन पायो भन्नेलाई चाहिँ गोरुबथान चाहिँ यस्तो रहेछ भन्ने एउटा होस् भन्ने एउटा इच्छा थियो। तर दुःखको कुरो त्यति बेला फोटो चाहिँ हाम्रो गोरुबथानको फोटो चाहिँ पटक्कै नै आउँदैन थियो। र हिमालय दर्पणको त्यति बेला हिमालय दर्पणको कालेबुङ दर्पणको पृष्ठमै हाम्रो पनि गोरुबथान पनि गाभिएको थियो। अहिले जस्तो गोरुबथान दर्पण अलग्गै थिएन र कालेबुङ दर्पणमै आउँदाखेरि गोरुबथानको जग्गा पाउन एकदमै साह्रो पर्ने, सानो फोटो हाल्नु पनि हाम्रो जग्गा हामी पाउँदैन थियौँ। र पनि हाम्रो एउटा फोटो आयो भने पनि हामी साह्रै खुसी भएर जान्थ्यौँ। र त्यति बेला मलाई चाहिँ एउटा इच्छा थियो हाम्रो गोरुबथानलाई पनि फोटोसँगै देखाउन भन्ने इच्छा थियो र म फोटोमा त्यति बेला मलाई पुरा इच्छा लाग्थ्यो। अनि त्योभन्दा पहिला जस्तै हाम्रो डुवर्स दर्पणमा हाम्रो अम्बेकको भाइ ब्लोन भाइ हुनुहुन्थ्यो त्यति बेला। र एउटा फोटोको लागि हामी यहाँबाट मालबजार गएर मालबजारबाट फोटो खिचेर त्यसलाई फेरि हामीले सिडिएमा हालेर, अहिलेको जस्तो नेट थिएन, सिडिएमा हालेर त्यो गाडीको ड्राइभरलाई 20 रुपियाँ दिएर सिडी 20 रुपियाँ किनेर 40 रुपियाँ खर्च गरेर चाहिँ हामी पठाउँथ्यौँ कालेबुङ दर्पणमा। र कालेबुङमा पुगेपछि हाम्रो गोरुबथानको सानो न्युज, सानो फोटो जग्गा नपाएर भोलिबाट आउँदैन थियो। 2 दिनसम्म हेरिन्थ्यो, फोटो आउँदैन थियो। र त्यस्तो बेलामा हामीले फोटो गोरुबथानको गर्थ्यौँ र एकपट्टिबाट गोरुबथानको फोटो आउँदाखेरि मुनि लेखेको हुन्थ्यो फोटो विशाल परियार,
र त्योभन्दा अर्को लालच चाहिँ हामीले के हुन्थ्यो भन्दाखेरि चाहिँ गोरुबथानको फोटो चाहिँ जब हिमालय दर्पणमा छापिन्छ वा कुनै पत्रमा छापिन्छ त्यो हाम्रो एउटा विशेष थियो हाम्रो जग्गालाई चिनाऊ भन्ने एउटा सोचले हामी त्यति बेला लागि परेको थियौँ आफ्नो स्वार्थ होइन तर सम्पूर्ण गोरुबथानको निम्ति र त्यो सँगसँगै त्योभन्दा पहिला हाम्रो पहाडमा पनि हामीले गोरुबथानको निम्ति काम गऱ्यौँ र आजभोलि त्यस पश्चात हाम्रो पहाड त्यो पश्चात एउटा नयाँ सिक्किम भन्ने एउटा म्यागजिन थियो एकदमै राम्रो म्यागजिन थियो पछि गएर बन्द भयो हाम्रो तरुण दाजु त्यसमा पहिलादेखि नै लागि परेर खटेर आउनुभएको र सबैजना हामी मिलेर त्यस समय एउटा पत्रकारिताको माध्यमद्वारा गोरुबथानलाई चिनाउने जुन चाहिँ एउटा प्रयास थियो त्यो प्रयासमा हामी त्यस समय सक्षम भएको थियौँ सँगसँगै त्यो देखेर हाम्रो लेलिन भाइ हामी यहाँ श्याम दाजु सबैजना तरुण दाजु एउटा सल्लाह गरेर होइन यसलाई हामी एउटा प्रेस क्लब बनाएर प्रेस क्लबको माध्यमबाट हामीले यो काम गरेर भने अझै हाम्रो गोरुबथानलाई हामी पत्रकारिता क्षेत्रमा अगाडि बढाउन सक्छौँ हाम्रो जग्गालाई चिनाउन सक्छौँ भन्ने हिसाबले आज 2008मा अघि भनिहाल्नु भयो 2008मा यो गोरुबथान प्रेस क्लब फर्मेसन भएको थियो र बिचमा गएर थुप्रै कामहरू पनि भयो त्यति बेला एउटा फोटो एउटा न्युज जब गोरुबथानमा आन्दोलन चर्किएको बेलामा यहाँबाट हामीले इन्टरनेटको सुविधा नभएकोले गर्दाखेरि हामीलाई हाउसले अथवा सिलगढीले डल्लै एउटा गाडी रिजर्भ गरेर एउटा फोटो लिएर आउनु भनेर पनि त्यति बेला भनेको थियो हामी एउटा फोटो पुऱ्याउनु त्यति बेला रुद्र कार्की दाजु र म हामी एउटा गाडी डल्लै लिएर चाहिँ हामी गएर त्यहाँनिर यहाँ जब अनसन बसेको थियौँ यहाँनिर हस्पिटलमा थानाको अगाडि त्यति बेला हामी यहाँबाट गएका थियौँ र त्यो समयमा हामीले आफ्नो निम्ति होइन तर सम्पूर्ण गोरुबथानको निम्ति गोरुबथानलाई चिनाउने एउटा प्रयासले हामीले त्यो कामहरू गरेको थियौँ र आज मलाई खुसी लागिरहेछ कता कता त्यो आज हामीले सुरु गरेको त्यो प्रेस क्लब आज आएर यहाँनिर फेरि एउटा रिफर्म हुँदैछ नयाँ एउटा सोच लिएर जसमा चाहिँ अहिले जति एउटा हाम्रो आधुनिक टेक्नोलोजीहरू लिएर त्यसलाई सबै समावेश गरेर हामीले एउटा जुन चाहिँ नयाँ पहल लिएको छ नयाँ कमिटी बनिएको छ जसमा डुवर्सको विभिन्न प्रेसका साथीहरूलाई यहाँ जोडिने काम भएको छ त्यो जोडिएकोले गर्दाखेरि मलाई लाग्छ गोरुबथानको जुन चाहिँ यो न्युजहरू छ गोरुबथानमा मात्रै सीमित नरहेर हाम्रो डिस्ट्रिक्ट र हाम्रो एरियामा मात्रै सीमित नरहेर विभिन्न हिन्दी बङ्गला अन्य च्यानल अथवा अन्य भाषाको पेपरहरूमा पनि यदि त्यो पब्लिस हुन सक्यो भने अझ वाइडर पब्लिकेसन हुन्छ अझ वाइडर वेमा त्यसले के भन्छ कभरेज पाउँछ भन्ने मलाई आशा लागेको छ र यो जुन चाहिँ प्रेस क्लबले भोलि दिनमा गएर अझै ठुलो रूपमा यो क्षेत्र अनि सबैको निम्ति काम हुन्छ भन्ने मलाई आशा लागेको छ र सबैलाई एकैमुष्टमा एकचोटि म यो कमिटी फर्मेसन भएको जति पनि हाम्रो नयाँ कमिटीका सदस्य पदाधिकारीगणहरू छन् सबैलाई एकैमुष्टमा आउँदो दिनको निम्ति शुभकामना टक्राउँदै मेरो यो भनाइलाई यही अन्त गर्न चाहन्छु थ्याङ्क यू सो मच यसरी नै हाम्रो नृत्यलाई स्वीकार आउनुभएका हाम्रा अति आदरणीय प्रकाश खदार्पण गरेर स्वागत गर्न चाहन्छौँ। यसरी नै हाम्रा दाजु निमा दाजुलाई पनि हामी स्वागत गर्दै खदार्पण गरिरहेका छौँ। हामी रिपोर्टरको विषयमा हेल्प गर्छौँ तर रिपोर्टरको विषयमा बोल्न हामीलाई गाह्रो पर्छ कारण यो गाह्रो शब्द हो। मेरो घरमा पनि रिपोर्टर छन् तर हाम्रो बातचित रिपोर्टरको हिसाबमा हुँदैन र मलाई जुन तपाईहरूले आज बोल्नु दिनुभयो यसको निम्ति म मेरो पारिवारिक पक्षबाट मुरी धन्यवाद टक्राउँछु कारण म एउटा सोसियल सामाजिक स्तरमा काम गर्ने व्यक्ति र मैले 2016मा गोरुबथानमा सायद गोरुबथान ग्रासरुट फाउन्डेसन संस्थाको स्थापना गरेँ र आजसम्म मैले सक्दो सहयोग र सक्दो नानीहरूलाई कसरी गोरुबथानको नानीहरू पढ्नबाट वञ्चित नहोस् भन्ने उद्देश्यले मैले यो संस्था चलाइरहेको छु र मलाई सबै अहिले आउने अनुहारहरूमा नयाँ देख्छु तर लेलिन भाइ अहिले पनि मेरो एक मार्गदर्शन नै भन्छु म भाइलाई कारण मेरो प्रत्येक संस्थाको सानोदेखि ठुलोसम्म कार्यक्रमलाई उहाँले देश विदेशसम्म पुर्याउने चेष्टा गर्नुभयो र म मेरो मित्र जुद्धवीर हायर सेकेन्डरी स्कुलका सहप्रधान अध्यापक श्रद्धेय मित्र विशाल परियार जो गोरुबथान रनर्सले आज जुन ठाउँमा उहाँले गोरुबथानलाई चिनाउनु चेष्टा गर्नुभएको छ
र उहाँलाई पनि म धन्यवाद दिन्छु। र आउँदो दिनहरूमा तपाईँ मेरो लागि, म तपाईँको लागि हुनु जरुरी छ। हामी सानो छँदा श्याम दाजुको गोरुबथानमा हामी डेमोन्स्ट्रेसनहरू हेर्थ्यौँ। अहिलेसम्म मलाई याद छ मिसन हिलको सानो प्रोग्राममा दाजुले त्यो एउटा हार्मोनियम जस्तो बाजा बजाएको र आज उहाँकै त्यो प्रेरणाले धेरै म्युजिसियनहरूले गोरुबथानमा जग्गा बनाउनु सफल भए। र त्यसरी नै यो रिपोर्टरहरूले भेला गरेको यो जुन तपाईँहरूको अब वार्षिक मिटिङ नै होला सायद, र यो रिपोर्टरहरूको वार्षिक मिटिङमा म के भन्न चाहन्छु भने गोरुबथानलाई चिनाउनको निम्ति तपाईँ हामीले काम गरिरहेका छौँ, तर तपाईँहरूलाई बिगार्नको निम्ति पनि कोही मान्छे अग्रसर भइरहेको महसुस पनि हामी गर्छौँ। र त्यसलाई चाहिँ तपाईँहरूले धेरै ठाउँमा याद गर्नु जरुरी छ। अहिले मोबाइल बोकेपछि सबै रिपोर्टर हुने इच्छा जाहेर गर्नेहरू धेरै धेरै समाजमा हामी देख्छौँ, तर रिपोर्टरले भिडियो बनाउँदा मात्रै रिपोर्टर हुँदैन। रिपोर्टरको कार्य के हो भन्ने कुरो तपाईँहरूलाई याद छ। कसरी क्लास गर्नुपर्छ, कसरी सेमिनार एटेन्ड गर्नुपर्छ भन्ने कुरोहरू पनि छ। र म सम्पूर्ण सिक्नु चाहनेहरूलाई पनि यो संस्थाभित्र आएर संस्थाको नियमसँग बसेर रिपोर्टर गरिदिने र यहाँको रिपोर्टहरू मात्र तपाईँ पुर्याइदिने अनुरोध गर्दै, यसरी तपाईँले मलाई अचानक बोल्नु लाउनु भयो र मेरो अलिक सब्जेक्ट नमिलेको कारणले गर्दा भुल भए म तपाईँहरूबाट क्षमा चाहन्छु। र फेरि समयमा तपाईँहरूसँग यसरी नै आएर एउटा फ्यामिलीको रूपमा तपाईँहरूलाई सहयोग गर्न परेमा कहिले पछि नहट्ने वचन दिँदै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। गोरुबथान प्रेस क्लबको आज नयाँ कमिटी गठन गरिएको छ। अब गोरुबथानलाई एउटा सकारात्मक दिशामा अघि बढाउनको निम्ति पत्रकारको भूमिका कसरी अगाडि बढाउनु पर्ने, हाम्रो आफ्नो क्षेत्रलाई कसरी सम्हाल्नु पर्ने पत्रकारिताको क्षेत्रबाट भनेर नयाँ कमिटी गठन गरिएको छ। र नयाँ कमिटीलाई एउटा रूप दिनको निम्ति, नयाँ कमिटीलाई परिचय दिनको निम्ति उहाँहरूको परिचय सबैमा आओस् भन्ने उद्देश्य लिएर हामी हाम्रा सभासद रतन थापा दाजुको बाहुलीबाट हामी खदार्पण गर्दै हाम्रा आजका कमिटीको परिचय हामी आदान प्रदान गर्नेछौँ। धन्यवाद गर्न चाहन्छु। त्यसरी नै भाइस प्रेसिडेन्टको रूपमा हाम्रा विदेश बासु ज्यू जसले यो समय हामीलाई दिनुभएको छ र उहाँलाई अति धन्यवाद दिँदै खदार्पण गरिदिने अनुरोध गर्न चाहन्छु। यसरी नै खदार्पण गरिदिने म आफ्नो सभासदज्यूलाई अनुरोध गर्न चाहन्छु। र विशेष तपाईँहरूले आज जुन चाहिँ एउटा पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी तपाईँहरूले गठन गर्नुभएको छ र जति पनि तपाईँहरू यस कमिटीभित्र पर्नुभएको छ र तपाईँहरूलाई मेरो पक्षबाट शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। जुन चाहिँ गोरुबथानको आउँदो दिनहरूको सोचहरू लिएर तपाईँहरूले जुन चाहिँ फेरि यो प्रेस क्लबलाई पुनर्निर्माण गरेर आज तपाईँहरूले जुन चाहिँ कमिटी फर्म गर्नुभएको छ र म हजुरहरूप्रति आशावादी पनि छु। यहाँको गोरुबथान क्षेत्रको मात्रै नभएर हाम्रा मालबजार डुवर्स है तलतिरबाट पनि तपाईँहरू जुन चाहिँ यो हाम्रो गोरुबथान प्रेस क्लबमा तपाईँहरू सहभागिता जनाउनु भएको छ। तपाईँहरूले आज जुन चाहिँ पद अभिभारहरू तपाईँहरूले लिनुभएको छ र तपाईँहरूले गोरुबथान मात्रै नसम्झेर हाम्रो यस गोरुबथानसँग जोडिएको हाम्रो डुवर्स तराई है सबैलाई नै समेटेर तपाईँहरूले पत्रकारिता गरिदिनुहुन्छ भन्ने म आशावादी छु। र अर्को कुरो पनि मलाई अलिकति भन्न मन लाग्यो, यो पनि लेलिन भाइले नै भन्नुहुँदै थियो।
यहाँको गोरुबथान क्षेत्रको अथवा डुवर्स क्षेत्रको कुनै पनि रिपोर्टहरू हामी राख्नु पर्दाखेरि नराम्रो रिपोर्टहरू मात्रै हामीले नराखेर राम्रो राम्रो कुरोहरूलाई पनि रिपोर्टहरूलाई तयारी गरेर हामीले देखाउनु पर्नेछ र नयाँ रूप लिएर हामीले काम गरेको हुनुपर्छ भन्ने उहाँले जुन विचार राख्नुभएको छ त्यो कुरोलाई म पनि सहमति जनाउन चाहन्छु। बिग्रेको कुरो, नासिएको कुरो अनि यहाँको भत्किएको कुरोहरूलाई मात्रै तपाईँहरूले पहिलो प्राथमिकता नदिएर यस ठाउँमा भइरहेको गरिरहेको कुरोहरूलाई पनि तपाईँहरूले राम्रो कुरोलाई पनि अघि सारिदिनु भयो। अघि हाम्रो जनताको अघि तपाईँहरूले पस्किदिनु भयो भने सायदै गोरुबथान प्रेस क्लबले चियाबासी गर्न पाउने काम हुन्छ होला जस्तो मलाई लाग्छ र म तपाईँहरूसँग आशावादी पनि छु तपाईँहरूले आजसम्म जुन प्रकारको आफ्नो च्यानलमा तपाईँहरूले काम गरिरहनु भएको छ, आफ्नो क्षेत्रमा तपाईँहरूले काम गरिरहनु भएको छ र तपाईँहरूले राम्रो तरिकाले नै गरिरहेको छ जस्तो मलाई लाग्छ र आउँदो दिनहरूमा पनि तपाईँहरूले एकजुटताको साथमा अघि हाम्रो ओम दाजुले भन्नुभएको जस्तै तपाईँहरूको यो काममा यो कार्यलाई नकारात्मक रूप लिने थुप्रै यस प्रेस क्लब गोरुबथान अनि अन्य समुदायहरूबाट पनि निस्किन सक्ला र तपाईँहरूले जुन कार्यहरू गर्नुहुन्छ तपाईँहरूले एउटा आउँदो दिनहरूमा तपाईँहरूको प्रेस क्लबको संविधान बनाएर संविधानभित्र तपाईँहरूले काम गर्नुभयो भने साँच्चै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ र म बेसी तपाईँहरूलाई समय लिइरहँदिनँ र जति पनि आज तपाईँहरू उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई मेरो पक्षबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि नगठित समितिलाई शुभकामना शुभेच्छा टक्राउँदै मेरो यो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दाजु रतन थापा, जसलाई मलाई लाग्छ हामी नर्मल मान्छे जस्तो होइन होला जस्तो लाग्छ। कसरी बनिन्छ, हरेक समस्यासँग दिनरात जुझिरहनु, हामी घरकै समस्याहरू वल्लो घर पल्लो घरकै समस्याहरूलाई हामी राम्रोसँगले समाधान गर्न सकिरहेको अवस्था हुँदैनौँ। हामी मानसिक रूपमा, शारीरिक रूपमा, हाम्रो साइकोलोजिकल रूपमा हामी धेरै व्यस्त हुने गर्छौँ। तर एउटा सम्पूर्ण यो क्षेत्रलाई सम्हाल्नु भनेको लड्तरो कुरो पक्कै होइन, खालि समष्टिलाई मात्र होइन, दार्जिलिङको नै एउटा अभिभावक भएर अगाडि बढ्नु भन्ने लड्तरो एकदमै होइन भन्ने मलाई लाग्छ। जसरी म सोच्ने गर्छु, तर त्यसको निम्ति मानसिक रूपमा, शारीरिक रूपमा क्षमता त्यत्तिकै सबल हुनुपर्छ। शरीर बिमार भयो भने सबै कुरो लथालिङ्ग हुनसक्छ। एक दिन बिमार भइदिँदा हजारौँ व्यक्तिहरूसँग, धेरै मान्छेहरूसँग बोलचाल भेटघाट छुट्छ भनेपछि धेरै कुरोमा हानि छ। रतन दाजु आज तन्दुरुस्त हुनु भनेको गोरुबथान तन्दुरुस्त हुनु। रतन दाजु राम्रोसँगले उहाँले सम्हालेर लानु भनेको गोरुबथान अनि यो दार्जिलिङको एउटा भिन्दै छुट्टै नाम र इतिहास रच्नु हो र उहाँलाई हामी धेरै धेरै शुभकामना अनि धेरै बधाई दिन चाहन्छौँ। र अब हामी प्राय कार्यक्रमको अन्त्यतिर छौँ र अघि जुन चर्चा गर्नुभयो हाम्रा विशाल सर, हाम्रा अति आदरणीय, जसले हामीले पहिल्यै दिन देखिरहेको फोटो खिच्ने पहिला भन्थ्यौँ, तर फोटो खिच्नुको अर्थ त्यो काम गर्नुको पछिको जुन उद्देश्य र अर्थ हुन्छ, साँच्चै नै त्यो अर्थहरू हामीले बुझ्न जरुरी र आवश्यक हुँदो रहेछ। आज गोरुबथान प्रेस क्लबको पुनर्गठन गरिएको हो। 2008 सालमा गोरुबथान प्रेस क्लब गठन गरिएको थियो र त्यसको कमिटी फेरबदल भइरहेको थियो अनि फेरि पनि यसलाई पुनर्गठन गर्नु परेको कारणले गर्दाखेरि नयाँ रूपमा अझ यसलाई सङ्गठित रूपमा अनि अझ एकबद्ध रूपमा अनि अझ सक्रिय रूपमा काम गर्नुपर्ने आवश्यकता रहेको कारणले गर्दा सबैलाई समेटेर गोरुबथान लगायत डुवर्स क्षेत्र जोहरू गोरुबथानसँग संलग्न छन्, गोरुबथानको न्युजहरू कभर गर्छन्,
रिपोर्टरहरूलाई, पत्रकारहरूलाई जति पनि छन् डिजिटल मिडिया, इलेक्ट्रोनिक मिडिया, यसरी नै प्रिन्ट मिडिया सबैलाई समेटेर हामीले आजको भेला गरेका थियौँ र विभिन्न क्षेत्रहरूबाट पत्रकार साथीहरू, भाइहरू अनि अन्य सबै आउन सके र यसरी एउटा सङ्गठनलाई पुनर्गठन गर्न सकियो र राम्रो काम भएको छ र अब आउँदो दिनहरूमा अझ असल प्रकारले गोर्खाल्यान्ड क्षेत्रको निम्ति, हाम्रो समाजको निम्ति अनि वरपरको क्षेत्रहरूको निम्ति हामीले काम गर्नु छ र यो उद्देश्य हामीले समेटेका छौँ र अब जुन आज नयाँ कमिटी गठन गरिएको छ, यस कमिटीले धेरै कुराहरू लिएर धेरै क्षेत्रमा काम गर्ने सङ्कल्प लिएर, उद्देश्य लिएर पत्रकारको हितको निम्ति, समाजको हितको निम्ति, देशको हितको निम्ति हामी कार्य गर्न जानेछौँ। हाम्रा जिटिएका कार्यकारी सभासद ४३ नम्बर समष्टिका सभासद हुनुहुन्छ रतन थापा, श्री रतन थापा आउनुभएको थियो अनि उहाँ सँगसँगै ग्रासरुट फाउन्डेसनका सचिव श्री ओम प्रकाश कार्की, यसरी नै श्री निमा तामाङ अनि गोर्खाल्यान्ड महासङ्घका चालक महासङ्घका सभापति उपस्थित थिए। विशेष गरेर के भन्दाखेरि आज हाम्रो गोरुबथान प्रेस क्लब 2008 सालमा 2008मा गठन भएको संस्था हो यो प्रेस क्लब हो र 2008 सालमा गठन भए तापनि हाम्रो बिचमा हाम्रो पत्रकारहरूको हितमा हामीले जति पनि हाम्रो कार्यहरू गर्नुपर्ने कुराहरू हामीले गरिरहेका थियौँ र आज आएर हामीले यो कमिटी योभन्दा अगाडि पनि 4 पल्ट अलरेडी हाम्रो पुनर्गठन गर्दै आइरहेका थियौँ र आज पनि फेरि हामीले यही कमिटीलाई पुनर्गठन गरेका छौँ। पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटीलाई पुनर्गठन गरेका छौँ र यो कमिटीमा आज हाम्रो विशेष गरेर यहाँ हाम्रो गोरुबथान प्रेस क्लबमा नयाँ यसपालिदेखि चाहिँ हाम्रो तराई डुवर्सबाट पनि हाम्रो विभिन्न पत्रकार साथीहरू हामीसँग जोडिन चाहेर, किनभने उहाँहरूले धेरै पहिलादेखि हाम्रो गोरुबथानको समाचारहरूलाई विभिन्न प्रकारको घटना, समस्या, यहाँको कुनै पनि कार्यक्रमहरूलाई उहाँले प्रचार प्रसार गरिराख्नु भएको थियो र उहाँहरूलाई पनि लिएर यसपालि चाहिँ गोरुबथान प्रेस क्लबलाई हामीले गठन गरेका छौँ। त्यसमा हाम्रो कमिटीमा हुनुहुन्छ प्रेसिडेन्ट तरुण राई हुनुहुन्छ, त्यसरी नै भाइस प्रेसिडेन्टमा विदेश बासु र पुराण मगर हुनुहुन्छ, सचिव म स्वयं लेनिन राई छु, त्यसरी नै सहसचिव एसिस्टेन्ट सेक्रेटरीमा अरूप बसाक अनि सञ्जय प्रधान हुनुहुन्छ र केसियरमा तुफान सुब्बा अनि एसिस्टेन्ट केसियरमा सञ्जय छेत्री र राजेश मुन्डा हुनुहुन्छ। त्यसरी नै एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ हाम्रो घनश्याम कानु, शिशिर राई, अनिल तेलैजा, विशाल परियार, अनिल छेत्री र रुस्तम शर्मा र त्यसरी नै लिगल एडभाइजरमा अनिस तामाङ जो हाम्रो गोरुबथानका एडभोकेट भाइ हुनुहुन्छ, उहाँ लिगल एडभाइजर हुनुहुन्छ र त्यसरी नै हाम्रो एडभाइजरमा श्याम थापा, अरुण कुमार राई, रुद्र कार्की र राजेन्द्र प्रधान हुनुहुन्छ र यहाँ लिएर चाहिँ हामीले एउटा कमिटी गठन गरेका छौँ। हामीले पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गोरुबथान प्रेस क्लबको नयाँ कमिटी गठन गऱ्यौँ र त्यस पछाडि चाहिँ हाम्रो यहाँबाट हाम्रो क्षेत्रीय सभासद हाम्रो रतन थापा हुनुहुन्थ्यो र त्यसरी नै ग्रासरुट फाउन्डेसनका महासचिव ओम प्रकाश कार्की अनि चालक महासङ्घबाट निमा तामाङ हुनुहुन्थ्यो र अरू हाम्रा जति पनि शुभचिन्तकहरू हुनुहुन्थ्यो उहाँहरूलाई लिएर चाहिँ हाम्रो दोस्रो चरणमा चाहिँ उहाँहरू एउटा परिचय, हाम्रो जति पनि नयाँ कमिटी गठन भयो उहाँहरूसँग चाहिँ परिचय साटासाटको लागि हाम्रो उहाँहरू पनि आइदिनु भएको थियो र विशेष आज हाम्रो जुन चाहिँ यो एउटा गोरुबथान प्रेस क्लबको सभा भयो र यसमा नयाँ कमिटी गठन गर्यो, त्यसको लागि हामीलाई यो एउटा सभालाई राम्रो सुचारू रूपमा सञ्चालन गर्न र उहाँहरूले एउटा रिफ्रेसमेन्टको रूपमा हामीलाई धेरै सहयोगी हाम्रो शुभचिन्तकहरूले हामीलाई सहयोग गर्नुभएको थियो। त्यसमा विशेष गरेर हामी धन्यवाद गोरुबथान प्रेस क्लब धन्यवाद दिन चाहन्छौँ अशोक सुनाम जो सोमबारे बजारका दाजु हुनुहुन्छ, त्यसरी नै विशिष्ट होमस्टे माङजिङका प्रोप्राइटर विक्रम पराजुली र त्यसरी नै हाम्रा साथी सुनिल विश्वकर्मा, त्यसरी नै विनोद पराजुली जो दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कका भाइस चेयरम्यान हुनुहुन्छ, त्यसरी नै हाम्रा डिबी सार्की सर एकजना समाजसेवी हुनुहुन्छ र त्यसरी नै देवराज सुन्दा सर, यहाँहरूलाई हामी गोरुबथान प्रेस क्लबको पक्षबाट मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कारणले गर्दाखेरि आजको हाम्रो यो हाम्रो कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन भयो, त्यसको लागि पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।